नमस्कार दर्शकबिन, समय चक्रको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म विक्रम श्रेष्ठ। जसले आफ्नै वडा जिताउन सक्दैनन् त्यस्ता शीर्ष भनिएका नेताबाट कसरी देशले जित्ला, कसरी सुशासन कायम गराउन सक्ला, कसरी आफू जित्न सक्ला, यी प्रश्नहरू अहिले चलिरहेको स्थानीय तहको निर्वाचनमा अक्सर ठूला नेताहरूले आफ्नै वडा हारेको ठाउँहरूमा उब्जिएको छ। राज्य संरचनाको सबैभन्दा सानो इकाइ वडा पनि जित्ने रणनीति नभएका अर्थात् पराजित भएका केही नेताहरूको उदाहरण हेर्दा आफूलाई राष्ट्रिय स्तरको नेता भन्नेहरूले कसरी आफूलाई राष्ट्रिय नेता मान्लान्। त्यसमाथि स्वतन्त्र उम्मेदवारहरूले देशभर देखाइरहेको जादुले शीर्ष भनिएका मन्त्री भइसकेका बहालवाला मन्त्री, पार्टी राजनीतिमा अब्बल मानिएका नेताहरू एक प्रकारले तर्सिएका छन्। मुलुकभरबाट स्थानीय तहको मत परिणाम आउने क्रम जारी छ। अहिलेसम्मको मत परिणाम हेर्दा नेपाली कांग्रेस पहिलो, नेकपा एमाले दोस्रो र माओवादी केन्द्र तेस्रो देखिएको छ। हालसम्म 450 भन्दा बढी स्थानीय तहको मत परिणाम सार्वजनिक भइसकेको छ। जारी मत परिणामलाई हेर्दा 5 दलीय सत्ता गठबन्धन गरेर निर्वाचनमा होमिएका शेरबहादुर देउवादेखि पूर्व प्रधानमन्त्री केपी शर्मा ओली सहित कतिपय पूर्व मन्त्रीहरूलाई आफ्नै विरासत जगाउन हम्मे छ। नेपाली कांग्रेसका सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाले आफ्नै वडा जिताउन सकेनन्। डडेलधुराको गन्यापधुरा गाउँपालिका वडा नम्बर 1 मा नेपाली कांग्रेस बीपीको प्यानल नै विजय भएको छ, जुन वडा कांग्रेस सभापति शेरबहादुर देउवाको गाउँ हो। निकटतम प्रतिद्वन्दी नेपाली कांग्रेसका उम्मेदवारलाई हराउँदै बीपी कांग्रेसको प्यानल विजय भएको हो। प्रधानमन्त्री तथा कांग्रेस सभापति शेरबहादुर देउवाको वडा समेत रहेको 1 मा कांग्रेस बीपीले 129 मतले कांग्रेसका उम्मेदवारलाई पराजित गरेको हो। करुवा चुनाव चिन्हबाट कांग्रेस बीपीका नरेश भण्डारीले 673 मत प्राप्त गर्दा कांग्रेसका चन्द्र देउवाले 544 मत मात्रै प्राप्त गरे। प्रधानमन्त्री शेरबहादुर देउवाले वैशाख 30 गते हेलिकप्टरमा गएर सोही वडामा आफ्नो मतदान गरेका थिए। पार्टीको केन्द्रीय सभापति तथा मुलुकको प्रधानमन्त्री स्वयं आफ्नो वडामा पुगेर मत हाल्दा पनि जनताले खासै पत्याएको देखिएन। वडा जिताउन नसकेको ट्याग देउवामाथि मात्रै होइन, एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि पनि लागेको छ। ओली बस्ने भक्तपुरको सूर्यविनायक 2 मा कांग्रेसको प्यानल नै विजय भएको छ। वडा अध्यक्षमा कांग्रेसका प्रदीप कार्की सहितका सदस्यका सबै उम्मेदवार विजय भएका हुन्। वडा अध्यक्षमा जितेका कार्कीले 1511 मत ल्याउँदा उनका प्रतिस्पर्धी एमालेका विश्वराज विष्टले 1305 मत मात्रै पाएका छन्। ओली भक्तपुरको बालकोटमा बस्दै आएका छन्। यति बेला मुलुकका बागडोर सम्हालेका नेताहरूले आफ्नो वडा जिताउन नसक्दा यो विषयले राम्रै चर्चा पाएको छ। आफ्नै वडा जिताउन नसक्नेमा पूर्व मन्त्री तथा सांसद हृदय त्रिपाठी पनि परेका छन्। पश्चिम नवलपरासीको प्रतापपुर गाउँपालिका 6 कठुवा घर भएका त्रिपाठीले आफ्नै वडामा उम्मेदवारलाई जिताउन सकेनन्। नवलपरासी क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभामा निर्वाचित सांसद त्रिपाठीको पार्टीका उम्मेदवार रामहरि उपाध्याय नेपाली कांग्रेसका उम्मेदवारसँग 254 मतको अन्तरले पराजित भए। कांग्रेसका केशव प्रसाद अधिकारीले 843 मत ल्याएर विजय हुँदा जप्रपाका उम्मेदवार उपाध्यायले 589 मत ल्याएका थिए। अहिलेको स्थानीय तह निर्वाचनले आफूलाई हेभीवेट मूल्याङ्कन गर्ने कुन नेता कति पानीमा भन्ने राम्रै मापन भएको छ। नेकपा एमालेकी सचिव तथा पूर्व मन्त्री पद्मा अर्यालका श्रीमान लक्ष्मीपति पौडेल वडा सदस्यमा पराजित भए। पद्माले वडा सदस्यमा समेत आफ्ना श्रीमानलाई जिताउन सकिनन्। स्याङ्जाको वालिङ नगरपालिका 1 मा एमालेबाट खुल्ला सदस्यको उम्मेदवार बनेका पौडेल 467 मतले कांग्रेस उम्मेदवारसँग पराजित भएका हुन्। विजय उम्मेदवार कांग्रेसका सम्भव अर्यालले 1112 मत ल्याएका थिए भने पौडेलले 645 मत पाए। त्यस्तै एमालेका अर्का सचिव लेखराज भट्टले पनि आफ्नो भाइलाई चुनाव जिताउन सकेनन्। लेखराजका भाइ गोकर्ण भट्ट कोइरालीको गोदाबारी नगरपालिकाको मेयरमा पराजित भएका छन्। 2074 सालको चुनावमा माओवादीबाट मेयर उठ्दा हारेका भट्ट यसपटक एमालेको उम्मेदवारको रूपमा प्रतिस्पर्धामा उत्रिँदा पनि जित्न सकेनन्। सधैँ ठुला राजनीतिक दलको पोगरी गुथेर जेल नेल बसेको कथा सुनाउने राजनीतिक दलका नेताहरूलाई यो पटकको स्थानीय निर्वाचनमा जनताले धमाधम फिल्टर गरिरहेका छन्। काठमाडौँमा स्वतन्त्र उम्मेदवार बालेन शाहले ल्याएको मतले त झन् हलचल नै ल्याएको छ। काठमाडौँ महानगरमा बालेनको मतले तरङ्ग ल्याउँदै गर्दा भक्तपुरमा नेमकिपाले सबैको जमानत नै जफत गराइदियो। आफूहरू ठुला दल कांग्रेस, एमाले, माओवादी र समाजवादी भन्दै छाती पिट्नेहरूका लागि नेपाल मजदुर किसान पार्टीका नेता सुनिल प्रजापतिले जमानत मात्रै जफत गराएनन्, कसैलाई 4000 मत कटाउनै दिएनन्। प्रजापतिले 8 राजनीतिक दलका उम्मेदवार र 5 स्वतन्त्र गरी 13 जनाको जमानत जफत गराइदिए। निर्वाचनमा दोस्रो हुने उम्मेदवारकै जमानत जफत हुनु निकै दुर्लभ घटना हो, तर यो दुर्लभ घटना भक्तपुरमा देखिएको छ। नेमकिपाका सुनिल प्रजापतिले 29,200 मत ल्याएर निर्वाचित हुँदा अरू कसैले 4000 मत कटाउन सकेनन्।
निकटतम प्रतिद्वन्दी नेपाली कांग्रेसका रामप्रसाद कासुलाले 3352 मत मात्र पाए। 43374 मत खसेकाले जमानत जोगाउन 4300 कटाउनै पर्ने थियो। एमालेका उम्मेद्वार रविन्द्र लाछी मस्युले 2837, राप्रपाका बद्री लाखाजुले 1138, माओवादी केन्द्रका तुलसी भक्त सुवालले 742, जनमोर्चाका रामभक्त किजुले 414, जसपाका राजाराम ढुकुछले 121 मत पाएका थिए। यी सबै उम्मेद्वारको मत जोड्दा 11249 मत हुन्छ। सुनिल प्रजापति एक्लैले 29200 मत ल्याएका थिए। स्थानीय तहको निर्वाचन मत परिणाम हेर्दा यसपटकको पहिलो शक्ति बन्ने देखिन्छ नेपाली कांग्रेस। तर ठुलो दल भन्दा पनि ठुलो दलको ठुलो नेताहरूले आफ्नै गाउँमा त्यसमा पनि आफ्नै ओडा र टोल जिताउन नसक्नु नेताहरूको असक्षमता मात्रै होइन, पार्टी राजनीतिप्रतिको जनताको मन मैलो भएको कुरा पनि बुझ्न जरुरी छ। राजनीतिक दलमा जीवन बिताएकाहरू बिस्तारै अपारदर्शी र विकास प्रेमी नदेखिने र हुर्किँदै गरेको राजनीतिको नयाँ पुस्तालाई पनि गलत पदचापमा प्रेरित गर्दा परिस्थिति दलीय व्यवस्थामाथिको चुनौती बनिरहेको छ। हामी बाँकी प्रसङ्ग जोड्नेछौँ ब्रेकपछि। बेला बेलामा ठुला दलका ठुला नेताले नै भन्ने गरेका थिए अब गठबन्धन नगरी चुनाव लड्न र जितेर सत्तामा पुग्न कठिन छ। अहिले दलीय व्यवस्थालाई नै प्रहार हुने गरी नेताहरूले जबरजस्ती गठबन्धन गर्ने, अरू बेला एकले अर्कालाई देखि नसहने र चुनावका बेला नीति विचार सिद्धान्त मिल्नै नपर्ने गठबन्धन गरेर चुनाव लड्ने परिपाटी गएको निर्वाचनबाटै सुरु भयो। यस वर्ष त झनै असमानताका बीच दुई ध्रुवका राजनीतिक शक्ति बीच तालमेल भयो र चुनाव लडे। तर गठबन्धन मात्रै गरेर हुन्न, योग्यता पनि जरुरी छ भन्ने उदाहरण काठमाडौँ महानगर लगायत देशैभर स्वतन्त्र उम्मेद्वारहरूले प्रमाणित गर्दै लगेका छन्। बाँकी यो रिपोर्टमा हेरौँ। स्थानीय तहको दोस्रो कार्यकालको निर्वाचन पहिलोको तुलनामा अपेक्षाकृत शान्त र उत्साहजनक रहन सकेन। मतदानको प्रतिशत मात्र होइन, परिणाम पनि पहिलो चरणको भन्दा खासै जागर लाग्दो देखिएन। देशभर राजनीतिक मनस्थिति पहिलेको भन्दा थप खस्किएको प्रश्न बुझिन्छ। ताप्लेजुङदेखि कञ्चनपुरसम्मको मतदान प्रवृत्ति प्राय समान हुनु पक्कै पनि राष्ट्रिय मानसिकता समान भएको प्रमाण हो। त्यसमा पनि जातीय, धार्मिक र भाषिक वा क्षेत्रीय साम्प्रदायिकतालाई जनताले अस्वीकार गरिदिए। ठुला भनिएका दलहरूलाई नागरिक स्तरबाट ठुलै झापट लागेको छ। स्वतन्त्र उम्मेद्वारहरूले दिएको धक्का सम्भवतः ठुला दलहरूलाई अजम्बर रहनेछ, तर चटक्कै त्यो चोट भुल्न पनि सक्छन्, किनकि हाम्रो नेतृत्व यस्ता गल्ती र कमजोरीहरूलाई सुधार गर्न बानी नै परेका छैनन्। ठुला दलका कथित शीर्ष नेताहरूलाई यसपटक जनताले राम्रै पाठ सिकाएका छन्। सबै जसो ठुला नेताका वडामा उनीहरूका उम्मेद्वार हारेका छन्। यसरी आफ्ना वरपरका जनताले पनि नपत्याएका राष्ट्रिय नेतामा यसपटक औँलामा गनिसाध्य भएन। स्थानीय तहको निर्वाचन परिणामबाट काङ्ग्रेसका नेता हौसिनु र एमालेका नेता खिस्रिक्क पर्नु स्वाभाविकै हो। तर नेपालको विगतका निर्वाचनहरूलाई केलाउने हो भने काङ्ग्रेस धेरै हौसिनु पर्ने पनि देखिँदैन। 2074 को स्थानीय तहको निर्वाचनमा एमालेलाई जनताले पहिलो शक्ति बनाइदिएको थियो, तर स्थानीय तहमा सबैभन्दा धेरै अनियमितता मौलाएको 5 वर्षमा प्रश्न देखियो। विक्रम सम्वत 2049 सालको स्थानीय निकायको निर्वाचनमा काङ्ग्रेसले अहिलेको एमालेको भन्दा पनि सम्भवतः धेरै ठाउँमा जितेको थियो, तर 2051 सालको संसदीय निर्वाचनमा काङ्ग्रेस एमाले भन्दा सानो पार्टी हुन पुग्यो। त्यस्तै 2054 सालको स्थानीय निकायको चुनावमा एमालेले अहिले भन्दा पनि धेरै अनुपातमा जितेको थियो, तर 2056 सालको निर्वाचनमा काङ्ग्रेसले पूर्ण बहुमत ल्यायो। यसैले स्थानीय तहमा जनताले पत्याएकै पार्टीलाई राष्ट्रिय राजनीतिमा पनि पत्याउँछन् भन्नु सही हुँदैन। नेपालकै हकमा त अहिलेसम्मको उदाहरण हेर्दा निर्वाचन पछि परिणाम उल्टेको देखिएको छ। दुर्भाग्यवश हाम्रो मुलुकमा 18 वर्षसम्म स्थानीय चुनाव नभएर लुटी नै खाने, पिटी नै खाने। 2, 4, 5, 7 जना हिजो चुनाव लडेको थियो, हिजो यो थियो प्रतिनिधि, त्यसकारण आज पनि त्यही प्रतिनिधि भएर खाने। त्यति मात्रै होइन, एकताली चुनाव लड्यो, जित्यो, अब चुनाव भएन, अब म लड्दिनँ, तर म छाड्दिनँ, त्यसरी पनि खाने भने प्रजातन्त्रको नाममा चरम विकृत र त्यो सिक्ने त होइन, झन् बर्बाद भएर वितृष्णा हुनेतर्फ गइराखेको नेपालमा यसपालिको स्थानीय चुनाव चाहिँ नि एक स्टेप फरवर्ड, एक स्टेप राम्रो हो। स्थानीय तहका निर्वाचनमा पार्टीको भन्दा व्यक्तिको भूमिका बढी हुँदैन थियो भने एउटै चिन्हमा एकै मतदान केन्द्रमा मतमा खासै घटबड नहुनुपर्ने हो। अधिकांश क्षेत्रमा जनताले पार्टीलाई नभएर व्यक्तिलाई भोट दिएका हुन्, नत्र त प्रमुख उम्मेद्वारले धेरै मत ल्याउँदा
उनको पार्टीका सबै उम्मेद्वार विजयी हुनुपर्थ्यो। यसबाट नेपालको निर्वाचनमा पनि अप्रतिबद्ध मतदाताको सङ्ख्या अन्यत्र जस्तै निर्णायक हुँदै गएको देखिन्छ। गएको निर्वाचनमा काठमाडौँका मतदाताले विवेकशील र साझा पार्टीलाई अपेक्षा गरिए भन्दा बढी नै मत दिएका थिए, तर खसेको मतको पनि कदर नगरी एकैपटक अर्को 5 वर्षपछि छिन्न भिन्न अवस्थामा जनताको घर दैलोमा भोट माग्न गएपछि उसको औकात जनताले मापन गरिदिएका छन्। विकल्प बन्छौँ भन्ने नयाँ दललाई वास्तै नगरेपछि जनताले खोजेको चाहिँ के हो त? यसको एकदम ताजा उदाहरण हो बालेन शाह लगायत स्वतन्त्र उम्मेद्वारहरू। जनताले दलीय व्यवस्थालाई नै पचाउन सकिरहेका छैनन्। हरेकचोटि त्यो चाहिँ पार्टीमा डामिएर भोट हाल्ने होइन, पार्टीले त्यहाँभन्दा अगाडि गरेका पर्फर्मेन्सको आधारमा र पार्टीले दिएको उम्मेदवारको होइन वैयक्तिक क्षमता र वैयक्तिक इमान्दारिताका आधारमा भोट हाल्ने परम्परा अब एक किसिमले सुरु भयो भने यसलाई चाहिँ प्रजातन्त्रमा यो एकदमै सकारात्मक पक्ष हो। एक दोस्रो, त्यति हुँदाहुँदै पनि नेपालभरिको जुन परिणाम आयो त्यो परिणामले के स्थापित गरियो भने नेपालको राजनीतिको मूल प्रवाह भनेको चाहिँ अहिले पनि नेपाली कांग्रेस र एमाले नै हो है। अरू तिमीहरू थिए त अब सहकर्मी शक्तिहरू हो, तर मूल प्रवाह भनेको चाहिँ कांग्रेस र एमाले नै हो भनेर पनि स्थापित गरिदियो। राजनीतिलाई लहर रहर वा प्रयोगका रूपमा अपनाउनेहरूलाई नपत्याएका प्रश्न देखिन्छ। काठमाडौँमा विवेकशील साझाका उम्मेद्वारले अघिल्लो चुनाव भन्दा कैयौं गुणा लज्जास्पद मत पाउनुको एउटा कारण यही हो। पुराना शक्तिहरू त आफ्नो पुरानो शक्ति सञ्चयले अघि पछि गर्दै सत्ता यात्रामा घिसिरहेका छन्। उनीहरूमा खास कुनै स्वतन्त्र जनताको साथ समर्थन जुटेको छ। गएको स्थानीय तह निर्वाचनमा पहिलो शक्ति बनेको थियो नेकपा एमाले। विशेष गरी स्थानीय तहमा नेकपा एमालेको विशेष पकड रहेको पनि मानिन्छ। तर यो पटकको निर्वाचनमा स्वयं नेकपा एमाले दोस्रो स्थानमा खुम्चिने अवस्था सिर्जना भइसकेको छ। गठबन्धनको लाभ कांग्रेस र माओवादी केन्द्रले मज्जैले लिए, तर जसपा र नेकपा यसले धोका मात्रै पाएको देखिन्छ। यसको आक्रोश धोका भएको महसुस गरेका नेताहरूबाट पोखिन थालेको छ। अब सत्ता गठबन्धनलाई यसले कस्तो असर गर्ला, बाँकी प्रसङ्ग जोड्नेछौँ ब्रेकपछि। स्थानीय तहको निर्वाचनलाई प्रतिनिधि सभा निर्वाचनको प्रस्थान बिन्दु मानिन्छ। स्थानीय तहको आँकडा अनुसार प्रतिनिधि सभा निर्वाचनको मत परिणाम निर्भर गर्ने भन्दै स्थानीय तहको निर्वाचनलाई परीक्षाको रूपमा लिइन्छ। त्यसो त अघिल्लो निर्वाचनमा वाम गठबन्धनको भुमरीमा परेको नेपाली कांग्रेस अहिले पहिलो शक्ति बन्ने प्रक्षेपण गर्दा फरक नपर्ला। कम्युनिस्टहरूको टुटफुट र जारी दलीय गठबन्धन कायम रहे त्यसको प्रभाव थोर बहुत पर्ला। तर राजनीति अहिले देखिए जस्तो सिधा रेखामा नचल्न सक्छ। त्यस्तो अवस्थामा फेरि कम्युनिस्ट शक्तिहरू एक हुन सक्लान् अर्को निर्वाचन अघि। बाँकी प्रसङ्ग हामी यो रिपोर्टमा देखाउँदैछौँ। वामपन्थीको एकता टुट्दा स्थानीय तह निर्वाचनमा प्रजातान्त्रिक शक्ति पहिलो हुने देखिएको छ। 2074 सालको निर्वाचनमा मुलुकभरबाट बहुमत प्राप्त गरेको नेकपा एमाले 2079मा दोस्रो स्थानमा चित्त बुझाउनु पर्ने छाँट देखिएको छ। मुलुकभरबाट प्राप्त मत परिणामलाई हेर्दा पहिलो कांग्रेस, दोस्रो एमाले र नेकपा माओवादी केन्द्र तेस्रो हुने अनुमान गर्न सकिन्छ। पार्टी फुटको असरदेखि सरकारको नेतृत्व गर्दा जनअपेक्षित काम गर्न नसकेकाले पनि होला यसपालिको स्थानीय तह निर्वाचनमा जनताले कम्युनिस्ट भन्दा कांग्रेसलाई बढी मन पराएको देखियो। अहिलेको निर्वाचनमा पुरानो र प्रजातान्त्रिक शक्तिको रूपमा आफूलाई चिनाएको कांग्रेसलाई जनताले एक्लै मन पराएको भने होइन। एक्लै लड्दा एमालेसँग कति बल्ड्याङ लडिन्छ भन्ने पहिले नै अनुमान लगाएका कांग्रेस सभापति शेरबहादुर देउवा यो मामलामा चतुर देखिएका छन्। ओलीसँग एक्लै भिन्ने आँट नगरेका देउवाले आफ्नै पार्टीमा अन्तरसङ्घर्ष चल्दा पनि आफ्नो अडान छाडेनन् र प्रचण्ड, माधव, उपेन्द्र र चित्रबहादुरको बलमा ओलीसँग भिडे। अन्ततः देउवा चुनावी परिणाम हेर्दा सफल देखिएका छन्। छिटपुट स्थान बाहेक आफ्नो पार्टीलाई एक्लै चुनावमा होमाएका एमाले अध्यक्ष केपी शर्मा ओलीका लागि अहिलेको परिणाम सुखद त नहोला, तर धेरै विचलित पार्ने खालको पनि छैन। 5 दलीय सत्ता गठबन्धनसँग एक्लै चुनाव लडेको एमाले दोस्रोमा हुँदै गर्दा एमालेबाटै फुटेर गएको माधव नेपालको नेकपा एकीकृत समाजवादी अलि पुछारतिरै छ। सत्ता गठबन्धनले अहिले आफूहरूलाई सफल ठाने पनि एक्लै चुनाव लडेको भए कतिको हरिबिजोक हुन्थ्यो त्यसको टुङ्गो थिएन। तर स्थानीय तह निर्वाचनको परिणामले प्रदेश र सङ्घीय चुनावमा कस्तो असर पर्ला त्यो पनि चासोको विषय हुन सक्छ। स्थानीय तहको निर्वाचनलाई आगामी सङ्घीय निर्वाचनको कास्टिङको रूपमा पनि हेर्ने गरिन्छ।
जनताले कुन शक्तिलाई पल्ला भारी गराइरहेका छन् भने यो एक साङ्केतिक घन्टी हुन सक्छ। बाँकी अरू 10वटा ठाउँमा त हामीले नै लिड गरिरहेका छौँ। त्यसै उपप्रमुखमा हामीले नेतृत्व नै गर्ने र त्यो विजयको अन्तिम क्षणमा आइपुगेका छौँ। तर आज नगर प्रमुख त विजयको फाइनल हो भनेर घोषणा गर्न सक्ने ठाउँमा छैन नि त। 1,40,000 जति मत त अहिले पनि गर्न बाँकी छ भनेपछि यो 1,40,000 मत नगन्दै हामीले चाहिँ पराजय भयो नेकपा एमाले भनेर चाहिँ गीत गाइहाल्नुपर्ने आवश्यकता छैन। अहिलेका राजनीतिक दलहरूले पुनः आलो पालो पहिलो हुने स्थिति यसपटकको निर्वाचनमा पनि दोहोर्याएकी छन्। तर यसो हुनुमा कम्युनिस्टहरूको विभाजन नै पहिलो कारण हो। भाइ फुटे गवार लुटे भने जस्तै कम्युनिस्टहरू फुट्दा मजाले फाइदा उठाएको काङ्ग्रेसका लागि अब हुने प्रदेश र सङ्घीय चुनाव पनि सुखद सङ्केत हुन सक्छ। अस्तित्व हराउन सक्ने खतरा रहेका कतिपय दलहरू सत्ता गठबन्धनको फेरो समातेर चुनाव जितिरहेकाले पनि आगामी चुनावसम्म गठबन्धनलाई कायम राख्नुपर्ने मनस्थितिमा छन्। चुनावी परिणामले एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको अनुहारमा खासै खुसी नदेखिए पनि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका लागि यो सुखद सङ्केत हुन सक्छ। एमालेलाई साइजमा ल्याउनका लागि भन्दै धेरै कुरा नमिल्दै पनि 5 दलीय गठबन्धन गरेर चुनावमा होमिएका राजनीतिक दलहरूले अहिले नजानिदो पारामा फाइदा उठाएका छन्। तर मुख्य रूपमा यसको फाइदा काङ्ग्रेस र माओवादी केन्द्रले मात्रै उठायो। एमालेसँग चोइटिएर आफ्नै अस्तित्वको खोजीमा रहेको एकीकृत समाजवादीले गठबन्धनको हाँगो समातेर आफ्नो उद्धारको आश राखेको थियो। तर उसको आशा गरे जस्तो साथ र सहयोग नपाएपछि माधव नेपाल र झलनाथ खनाल गठबन्धनसँग बिच्किएका छन् र फेरि एमालेसँगै मिल्ने पो हो कि सत्ता गठबन्धन नै धरापमा पारेर आगामी सङ्घीय निर्वाचनमा अर्कै समीकरण पो बन्ने हो कि भन्ने आशंकाहरू पैदा भएका छन्। हामीले पालिकाका प्रमुखहरू चित्रित गरेको छ। कतिपय ठाउँहरूमा राम्रै अवस्था पनि छ, तर अझै पनि कतिपय ठाउँहरूमा हामीले अपेक्षित परिणाम प्राप्त गर्न सकेका छैन। त्यसमा पनि हाम्रा विरोधी अरू पक्षले चाहिँ हामीसँग राम्ररी सहकार्य गर्न चाहे। हाम्रो पक्षले गठबन्धन दलका पनि सदस्यहरूले घटकहरूले हामीसँग चाहेन। यो हाम्रा आफ्नै कुराहरू होलान्, अरूका आफ्नै गुनासाका बारेमा पनि हामी छलफल गर्यौँ। राजनीतिमा स्थायी शत्रु नहुने र जो जता पनि लेपासिने भएकाले गठबन्धन निरन्तर रहिरहन्छ भन्नेमा चाहिँ शङ्का छ। माधव नेपालले परिणाम आउँदै गर्दा धोका भयो, गम्भीर समीक्षा गर्नुपर्ने भयो भन्दै हिँडेकाले पनि गठबन्धन निरन्तर कायम हुनेमा शङ्का छ। यदि समीकरण बदलियो भने स्थानीय तहको निर्वाचनको मत परिणाम सङ्घको निर्वाचनमा बदलिन सक्छ। अन्ततः काठमाडौँमा देखिएको बालेन क्रेज राजनैतिक दलका लागि निश्चय पनि ठुलो पाठ हो। बालेन क्रेज हेर्दा काठमाडौँका जनताले परिवर्तन चाहेका छन् भन्ने पक्का हो। अन्य स्थानीय तहमा पनि जुन लहर आएको छ त्यो दलीय व्यवस्था भन्दा पनि दलका पात्रहरूको विरुद्धमा देखिएको छ। तर ती पात्रहरूको प्रवृत्तिका कारण दलीय व्यवस्थामा धक्का लाग्न सक्छ अनि त्यस बेलाको दोष कसले बोक्ने? यसपटकको काठमाडौँको अभिव्यक्ति विगतका झुटा आश्वासन पूरा हुन नसकेको प्रतिको प्रत्युत्तर पनि हो। दर्शकवृन्द, आजलाई समय सकेर यति नै बिदा दिनुहोस्। नमस्कार।